दाइले त मलाई कति गाली गर्नुहुन्छ छ हामी धेरैचोटि झगडा पनि भइसकेको छ तर जहाँ के भन्छ पोले पनि घामै जाति पिते पिटे नै आमै जाति भने जस्तै जति गाली गरे पनि जे गरे पनि दाई दाई नै हो मेरो अभिभावकको हिसाबले यो पहिले समयमा धेरै कुराहरू मलाई चाहिँ दाइले सिकाउनु भएको छ यो कुरामा म दाइलाई एकदमै विशेष म जहिले पनि सम्झिने गर्छु दाइलाई खेमभाइको हरेक सृजनाहरू चलिरहेको बेलामा म पनि नो नलोभ्यौँ त कसरी मलाई गाउनुभन्दा अगाडि के शब्द आउँछ म के शब्द गाउने होला भन्ने हुन्छ अन्त गाउँदा गाउँदा शब्दै बिर्सिएर हुन्छु कि त्यसको लागि गालामा एकादशी मेला यो बत्ती पालामा मुखाइदेऊ कि गालामा. बसे मनको ढुङ्गा बसे मनको ढुङ्गा तार्नालाई किर्तिको फुल सार्ना टुँदै बाग्यो खोली वारी पारी ढुङ्गा छ बिचमा फुलको ढुङ्गा छैन खोली बारी पारी ढुङ्गा छ छ थुङ्गा भाइरल पनि एक किसिमको राम्रो चिज हो नि होइन भाइरल भन्ने बित्तिकै नराम्रोतिर नलानु न फेरि बच्चा सचिन भाइलाई भाइरल भन्ने बित्तिकै नराम्रो भन्ने अथवा चाहिँ कमला बहिनीलाई भाइरल भन्ने बित्तिकै नराम्रो छुट्टै खुबी छ छुट्टै खालको चाहिँ एउटा चाहिँ ट्यालेन्ट छ त्यति बेला त हामी त प्रोत्साहन गर्ने हो होइन म म त्यसरी ल्याउँछु सायद अहिले नयाँ आए भाइ बहिनीहरू होस् चाहे हिजोकै भाइ बहिनीहरू थिए हिजो कमला बहिनी पनि सायद फर्स्ट गीत मैले बनाएको चिया छाने गीत बाहिरबाट एउटा हल्ला सुनिन्छ क्या

लाउरी रोधी घर गङ्गबुचोक काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका आशा विशेष सीताराम परियार देवियाले चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ साथै नेपाली खाना सँगै सोकुवाको लिनका लागि लाउरी रोधी घरलाई सम्झिन सक्नुहुन्छ सम्पर्क अन्ठानब्बे उनासत्तरी उनासी एकसठी चौसठी अन्ठानब्बे साठी चौबिस उन्चालिस अठासी अन्ठानब्बे शून्य शून्य बाह्र सन्ताउन्न याद रहोस रात्रिकालीन व्यवसाय बन्द भएकोले हरेक दिन साजा चार बजे देखि 8 बजे सम्म मात्र मनोरञ्जन लीला पाउनु हुनेछ। सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुरास.com मा लालीगुरास.com को साथमा म कमल सर्गम छु। लाली गुराज डट कमको आजको श्रृङ्खलामा नेपाली लोकदोरी क्षेत्रका चर्चित लोकदोहोरी कलाकारहरू हुनुहुन्छ विशेषतः कोही गायन पेसाबाट नेपाली गीत सङ्गीतलाई उचाइमा पुर्याउनुभएका कलाकार कोही निर्देशन पाठबाट कोही गायकी गायकीको पाठबाट अझ गा गायिकाको भूमिका खेल्दै चर्चा कमाउनु भएको तिन अतिथि कलाकारहरू हुनुहुन्छ अहिले उहाँहरूको नयाँ गीत बजारमा छ निकै चर्चामा आइराखेको छ साई बिजन बजार व्यवस्थापन गरेको उक्त गीत हो तपाईँले पनि सम्भवतः हेर्नु भएको छैन भने गएर हेर्नुहोला निकै रमाइलो छ यो रोहिलासँग जोडिएको गीत आज मसँग नेपाली लोकदोरी क्षेत्रका सुप्रसिद्ध गायक खेमसेन्चुरी सँगै लोकप्रिय गार्की गायिका तपाईँले मन पराउनु भएकी गायिका सुमन थापा र सँगै लोकप्रिय निर्देशक सर्वप्रिय निर्देशक प्रकाश पटाउनुहुन्छ उहाँहरूसँग गरिएको यो विशेष कुराकानी आजको श्रृङ्खलामा रहनेछ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब वेबसर्फरले फास्ट इन्टरनेट र केबल टिभीका लागि तपाईँले घर घरमा नेट जोड्न वेबसर्फरलाई सम्झिन सक्नुहुन्छ कुनै पनि समस्या परे पनि वेब वेबसर्फरलाई सम्झिनुहोस् किनभने इन्टरनेटमा कुनै पनि कम्प्रोमाइज छैन सँगै यो कार्यक्रमलाई सहप्रायोजनको रूपमा भूमिका खेल्ने विशेषता लाउरी रोधी ला पनि धेरै धेरै दे धन्यवाद छ गङ्गबु चोक्कैमा छ लाउरी रोधी घर तपाईँ कहीँबाट आउनुभएको छ रमाइलो गर्न चाहनुहुन्छ भने लाउरी रोधी घर गङ्गबुलाई सम्झिन सक्नुहुन्छ यो कोरोनाको समयमा चाहिँ लाउरी रोधी घर चार बजीदेखि बेलुका आठ बजीसम्म मात्र चलिराखेको जानकारी तपाईँलाई गराउँदै अब भने लाग्छु कुराकानीतर्फ स्वागत छ सम्पूर्ण टिमलाई अब आज एकदमै रमाइलो कुराकानी यस कारण पनि हुन्छ झ्यालमा पर्दा छको को टिम दोहोरिएको छ सबैभन्दा पहिले कस्तो रह्यो तपाईँको घरको बसाइ राम्रै राम्रै रह्यो कमलजी पहिलाको त यहाँलाई पनि म निम्ता गरेको थिएँ यहाँ आउनु भएन मेरो एकदमै गुनासो छ होइन म दुखी छु सुमजी पनि जानु होइन अलिकति कार्य व्यस्तताले पनि केही कलाकार साथीहरू म बुझ्छु केही कार्य व्यस्तताले पनि केही कलाकार साथीहरू जान पाउनु भएन र मेरो अभिभावकहरू अथवा जुन अलिकति नजिक हुनुहुन्थ्यो नजिकभन्दा पनि जसले मैले जे दिए पनि खाने खालको जहाँ सुताए पनि सुत्ने खालको मेरो अभिभावकहरूलाई मैले चाहिँ बोलाएको थिएँ कोही जानुभयो कोही जानु भएन जोस् जति आउनुभयो एकदम रमाइलोसँग मैले जे दिए पनि खाइदिनु भयो मेरो एकदम मिस गरिरहेको थियो जाँदा पा भयो हुन्थ्यो जति काम भएन बिसेर ठिक छ के भएन तर जस सबैजना आउनुभयो एकदमै एक खुसी छु एकदम रमाइलो भयो अब यो गीतको कुरा जोडौँ न होइन प्रकाश भट्टबाटै सुरु गरौँ त्यसपछि यता फर्किन्छ अब तपाईँ निर्देशक एक्कासी गीतकारको रूपमा यहाँ <laughs> निर्वाह गर्नुभयो भूमिका निर्वाह गर्नुभयो गीत पनि एक हिसाबले राम्रो रेसियोमा गएको छ यस्तो मौलिक गीतहरू भ्युर्सको रूपमा भन्दा पनि लोकप्रियताको रूपमा दर्शकहरूले हेर्ने गर्छन् कतिको खुसी हुनुहुन्छ सर्वप्रथम त म पहिला खेम भाइलाई नै धन्यवाद भन्न चाहन्छु खेम भाइलाई मैले रिक्वेस्ट गरेको थिएँ एउटा मैले पनि मेरो कम्पनी धेरै वर्षदेखि चाहिँ अब एउटा स्लोमा थियो होइन मैले मा भिडियो मात्रै गर्ने अडियो गरौँ भन्ने हिसाबले यतिखेर मैले मेरो प्रड्युसर सुरेश जोशीलाई सम्झिन्छु उहाँले मलाई एउटा हिम्मत दिनुभयो त्यसपछि खेमभाइसँग सल्लाह गरेँ खेमबाईले राम्रो मेलोडी बनाइसकेपछि शब्द लेख्ने कुरा भयो अब कसलाई दिने के गर्ने अनि दाई तपाईँले सक्नुहुन्छ होला तपाईँले लेख्नु भनेर खेमबाईले भनिसकेपछि खेमबाईको एउटा थिममा बसेर मैले चाहिँ त्यो लेखेँ अनि लेख्दाखेरि कतिपय कुराहरू त अझ अप्रुप भयो होला नि अझै कम भयो होला नि तर खेमबाईको धेरै सपोर्टले गर्दाखेरि Uh, मैले खास दुस्साहस मात्रै गरेको हो त्यत्रो भयङ्कर मैले गीत लेखेर म लेखक चाहिँ भन्न खोजेको होइन अब अब, अब तपाईँको यो निरन्तरता हुन्छ कि यो एक यो प्रयास हो सफल भयो भयो अब नत्र नगर्ने होइन मेरो बिस वर्षदेखिको कलाकारिता क्षेत्रको अनुभव हो होइन मैले सकेसम्म म आफै म आफै पनि प्रयास गर्छु किनभने म बच्चा हुँदाखेरि मैले मुक्त कविता लेख्थेँ अनि ठुलो भइसकेपछि जब मैले यो पेसा गरेँ मैले निर्देशक गरिरहँदाखेरि अहिलेसम्म छ हजार सात हजार गीत गरिएर सुनेको छु र अरूका पनि मन परेका गीतहरू धेरै सुनेको छु त्यसले गर्दाखेरि मेरो मनमा पनि केही हुन्छ नि गीत सङ्गीतप्रति अलिकति बढी नै सद्भाव बढ्यो र गीत सङ्गीतमा डुबेकै मान्छे हो र यसलाई मैले निरन्तरता दिन्छु जहाँसम्म मैले सकेसम्म सकिनँ भने फेरि खेम भाइको सहयोग अरू कसैको सहयोग लिनुपर्ने त्यतिखेर नै अवस्था हुनसक्छ तर पनि यसलाई यसलाई मैले निरन्तरता चाहिँ दिन चाहन्छु okay. अब सुमनजी तपाईँको यो दोस्रो सहकारी अलिकति खुलेरै आज चाहिँ कुरा गरौँ न जस्तो खेम सेन्चुरीसँग काम गर्दाखेरिको एउटा आनन्दता चाहिँ के हुन्छ भने केही पनि काम आफूले दोहोऱ्याएर गर्नु पर्दैन तपाईँले हुन त योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भन्नुभएको कुनै पनि गीत गर्नु पऱ्यो भने सबै जिम्मेवारी उहाँले लिनुहुन्छ पूर्ण रूपमा आफू गएर गाइदियो त्यसपछिको काम केही पनि पर पर्दैन भन्नुभएको थियो कतिको खुसी हुनुहुन्छ यो गीतले पनि एउटा राम्रो सफलता पाएर एकदमै धेरै खुसी छु <laughs> सर्वप्रथम सर्वप्रथम त हाम्रो प्रकाश भट्ट भट्टादायलाई एकदम धेरै धन्यवाद <laughs> <बारें> दिन चाहन्छु <laughs> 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 मलाई अवसर दिनुभयो होइन त्यसपछि अब खेमदाईको त कुरै नगरौँ सबै कुरामा सन्तुष्ट छु एकदमै राम्रो छ होइन पहिलाको गीतमा पनि एकदमै राम्रो भयो यो गीतमा पनि अब मलाई कुनै उनै भएन आएँ गाएँ अब यसमा यसमा चाहिँ नानी चाहिँ व्यवसाय रूपको रूपमा चाहिँ हुनुहुन्छ गायिकाको रूपमा मात्र हुनुहुन्छ एज अ उहाँ प्रड्युसर होइन अथवा चाहिँ उहाँले आफूले चाहिँ गरेको गीत होइन होइन दाइ के हो कसो जहाँ उहाँ विशुद्देश एउटा व्यवसायिक गायिका रूपमा मात्र हुन्छ उहाँलाई थुप्रै गीत गाइसक्नु भएको छ तै पनि यो गीतमा चाहिँ अब कसलाई राख्ने के गर्ने भन्ने कुरामा चाहिँ अब दाइले दाईसँग कुरा गरिसकेपछि अब एउटा यस्तो अब त्यो टिम पनि छ फेरि प्लस यो गीतलाईमा चाहिँ नानीलाई नै अलिकति बढी नै स्वागको कारणले गर्दा फेरि रोइला गीत उहाँको दोरी गीत एउटा चाहिँ रोइला डोरी पनि छ कि एकदमै हिट भएको चाहिँ राम्रो जस उहाँको जुन सुट छ नि आवाजमा भोइसमा त्यो चुटका खालको अन्त दाइले त्यही किसिमको चुटका शब्दहरू चाहिँ त्यसमा भरिएको भने के गर्ने कसो गर्ने भनेपछि नानीलाई चाहिँ हामीले उयो गऱ्यौँ त्यो एकदम मिठो गाउनु भएको छ म बाँकी त यति भन्नुहुन्छ कि होइन सुहाएँ नि तपाईँलाई यो गीत पनि मैले आफै सुहाएँ एकदमै राम्रो गाएँ भन्न त मिल नमिल्ला <laughs> होइन <आए> <laughs> <laughs> अब हेर्ने सुन्ने सबैजनाले भन्नुपर्छ ठिकै छ हजुर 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 दर्शकलाई खुसी बनाउन अलिकति कठिनाइ पनि छ दाई जस्तो तपाईँले पनि एक खालको महसुस गरिसक्नुभयो अहिलेको माहौलमा कतिपयले मजाले खुलेरै भन्छन् कि खेम सेन्चुरीको सिर्जना चल्छ कि त खेम सेन्चुरीले नाच्नै पर्छ त्यो स्थिति बनिसकेकै बिचमा खेम सेन्चुरीलाई नै यसमा इन्ट्री गराउनुको चाहिँ कारण आफूलाई पनि एउटा राम्रो सिर्जना आफ्नो च्यानलबाट या आफ्नो कम्पनीबाट दिउँ भन्ने हो कि के हो एकदम अब खेम खेम भाइ अहिलेको व्यावसायिक गायक पनि हो आफू सर्जक पनि व्यावसायिक सर्जक पनि हो खेम भाइका हरेक सृजनाहरू चलिरहेको बेलामा म पनि नलो नलोभ्यौँ त कसरी होइन र अब यो विशुद्ध मेरो पनि प्रडक्सन मेरो कम्पनीको प्रडक्सन हो मेरो मात्रै प्रडक्सन पनि होइन हामी सबैको प्रडक्सन हो यो अब यो प्रडक्सनमा हामी झ्यालमा पर्दा छ जसरी काम गर्दाखेरि मैले भिडियो गर्ने अवसर पाएँ त्यो टिम मिल्दाखेरि राम्रो भयो त्यही थिम नै बोकेको करिब करिब त्यही थिम बोकेको तर थोरै फरक बिटको गीत हो यो र यसमा चाहिँ हामी नै मिलेर सहकार्य गरौँ भनेर हामीले दाजुभाइ सल्लाह गर्दै थियौँ मैले यहाँ बसेर शब्द कोरिराखेको थिएँ सुमन बहिनी यहाँ आइन् उनको आ, काम भएर यहाँ आउँदाखेरि मैले एउटा दुइटा शब्द सुनाएँ बहिनीलाई पनि रमाइलो लाग्यो खेम भाइलाई त्यही शब्द सुनायो भाइ झन् रमाइलो मान्यो होइन अनि त्यसपछि हामी टिम मिलेर किन काम नगर्ने एक्लै दौडेर त कोही पनि जितिन्न भनेर हामीले चाहिँ त्यो टिममा र त्यही हो फलेको रुख हो जसले पनि आश गर्छ नि फल पाक्छ खाउँला भन्ने त खेम भाइ फलेकै रुख हो त्यसैको आश हो फल पाक्ला खाउँला सुमन बहिनी त्यत्तिकै राम्री गायिका हो त्यही भएर हामी सहकार्य गरेको छ नि फल एकदम एकदम फल्दैछ फल्दैछ फल्दै बिस्तारै बिस्तारै फुल फुल्यो फुल फुलेर अब कोपिला लाग्दैछ कोपिला लागेपछि फल्छ फेरि पाक्छ खाउँला तपाईँ अनिसले मैले अघि पनि प्रसङ्ग जोडिहालेँ यी खालका गीतहरू जस्तो अलिकति मेलोडियस अलिकति यो चाहिँ भेकिए हिसाबले चल्ने खालका गीतहरू चाहिँ आशा गर्दैनन् युट्युबको भ्युर्सको लागि तर तपाईँलाई अपेक्षा गरे भन्दा राम्रै दर्शकले माया गर्नु भएको हो नि त अहिले एकदमै मैले सोचेको थिएँ मेरो एक वर्षदेखि मेरो युट्युबमा कन्टेन्ट नै थिएन अनि सबैभन्दा पहिला युट्युब खोलेको मान्छे मेरो कम्पनीमा कम्पनीको च्यानल थियो अरूले कहीँबाट निकाल्न ननिकाल्दाखेरि मैले के अरे सर्जकहरूलाई सपोर्ट गर्नुको लागि मात्रै गीतहरू हालिदिन्थेँ तर मैले व्यवसायिक रूपमा काम गर्दै गरौँ भन्दाखेरि मेरो मनमा एकदम डर थियो यति स्लो च्यानल होइन अब दर्शकहरूले चाहिँ कति मन पराइदिन्छु हुनुहुन्छ कि हुँदैन अनि लगानी गर्दाखेरि लगानीको पनि एउटा ख्याल गर्नुपर्ने अनि त्यो हिसाबले गर्दै गर्दाखेरि होइन गरौँ अब हामी एउटा सफल जोडी हौँ सफल टिम हौ जोडी होइन कि सफल टिम हौँ त्यसले गर्दाखेरि राम्रै हुन्छ भनेर गरेको एकदमै खुसी छु म चाहिँ त्यस्तो कुनै डर चिन्ता छैन यस्तो हो म मौलिक कुराहरूमा एकदमै मेरो बुवा पुराणमा के अरे पण्डित भन्ने के अरे सरी मेरो बुवा पुराण भन्ने पण्डित दिनभरि पुराण भन्नुहुन्थ्यो राति खैजडी मादल के अरे खैजुडी लिएर नाच्नुहुन्थ्यो चुटका कौरा नाच्नुहुन्थ्यो त्यो परिवारबाट हुर्की पनि मैले पछि आएर यो गीत सङ्गीतमा लागेँ र गीत सङ्गीतमा लाग्दाखेरि पनि मैले मौलिक संस्कृति नै अँगालेको छु जति कुराहरू मैले गाउँमा गएर मौलिक सृजनाहरू मौलिक चिजहरूलाई त्यहाँ गएर चाहिँ हेर्ने बुझ्ने सुन्ने अनुभव गर्ने तिन तिनीहरूलाई गरेर ल्याउनु त्यस्तो त्यस्तो गरिरहेको बेलामा पछिल्लो समयमा गीत सङ्गीत गर्दाखेरि पनि मौलिक गीतहरूमा म अलि अग्र स्थानमा छु भनेर अरूले भन्नुहुन्छ त्यही विषयमा पनि यो गीत एउटा मौलिक नै गीत थियो र मौलिक गीतमा हामीले चाहिँ अब सबै मिलेर काम गरौँ भन्ने एउटा जमर्को भयो म यो अब हामीलाई भयङ्कर भ्यूको आशा करोड दुई दुई दु करोडको आशा पनि छैन तर बिस्तारै समयले माग्यो भने त्यो पनि देला दर्शकहरूले एकदमै आजसम्म एउटा पनि नराम्रो कमेन्ट पनि छैन र जतिले हेरिदिनु भएको छ वा कति राम्रो भनेर भनिदिनु भएको छ म जहाँ जाँदा भेट्दाखेरि पनि ओहो तपाईँको गीत कस्तो राम्रो आएको रहेछ रा भन्नुभएको छ त्यो नै एकदम खुसीको कुरा हो भन्न खोजेको जस्तो अहिले त तपाईँको ब्याक टु ब्याक आज भोलि पर्सि जस्तै गरेर दिनमा एउटा दुइटा गीत रिलिज भइरहेछ आफ्नो सिर्जनाले आफैलाई यति बेला प्रतिस्पर्धामा होमिरहेछ भनौँ न तपाईँले गाएका गीतहरू नै तपाईँसँग प्रतिस्पर्धा गरिरहेछ डर दर हुँदो रहेछ कि रहेनछ किनभने यो हप्तामै मात्र यति बेला तपाईँको ठुलो ठुलो प्रोजेक्ट जस्तो दाइक दाइले गा गर्नुभएको गीत पनि ठुलो प्रोजेक्टमा थियो पिएसी म्युजिकको एउटा ठुलो प्रोजेक्ट थियो तपाईँ आफ्नै युट्युब च्यानलमा पनि एउटा गीत गाउनु होइन होइन यस्तो छ कि अब होइन अलिकति चाहिँ थोरै स्पेस भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो केही समयको ग्यापिङ राखेर गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो अब कतिपय कुराहरू जस्तै एउटा व्यवसाय पनि हुन्छन् जस्तै अब सबै कुराहरू मेरो आफ्नो मात्र गीतहरू मैले चाहिँ मेरो मेरो आफ्नो कम्पनीबाट अथवा मैले मात्र गीत गर्ने नभएको कारणले गर्दा जस्तै अरू पनि व्यवसायले अरू पनि मेरो सिजनाहरू रुझाएको हुन्छ नि त जस्तै दाइले एउटा एउटा राम्रो मेरो सिजना म अथवा मैले मसँग एउटा जोडिनु भयो मसँग अरू केही व्यवसाय कम्पनी पनि जोडिनु हुन्छ त्यो हिसाबले उहाँको पनि आफ्नो केही कुराहरू रहन्छन् होइन त्यो हिसाबले चाहिँ मैले चाहिँ आज यो नपठा भोलि यो यो नगर भनेर भन्न भन्नुभन्दा पनि अब उहाँहरूको पनि समय मिलेको मेरो पनि आफ्नो चाहिँ जो सबै कुराहरूलाई चाहिँ हेरेर मात्र गीतलाई बजार व्यवस्थापन गर्नुपर्ने त हो तर त्यो खालको यो माहौल चाहिँ मिलेको छैन जस सबैको आफ्नो आप सोच भएर होला अथवा आफआफ्नो व्यवसायले गीतहरू बजारमा आइरहेको छन् अब यसमा मेरो चाहिँ त्यही हो मेरो भनाइ चाहिँ अलिकति थोरै स्पेस भइदिएको भात भइदियो अझ राम्रो तर जे जसरी चलिरहेको छ चलाउन भन्ने अझै त सुमनजी अब धेरैको प्रश्न एउटै छ जस्तो तपाईँहरूको सहकार्य भइसकेपछि तपाईँहरूकै प्रत्यक्ष दोहोरीहरू पनि बेला बेलामा दर्शकहरूले देख्न पाइराखेका छन् होइन त्यो बाहेक चाहिँ मैले मैले सोध्न खोजेको चाहिँ के हो भने अहिले जति पनि गीत सङ्गीतको माहौल परिवर्तन हुँदै गर्दाखेरि अहिले जति पनि गीत सङ्गीतले चाहिँ अलिकति फड्को मार्दै गर्दाखेरि यो अहिले जुन गीत सङ्गीतको बदलिदो श्रृङ्खलामा तपाईँहरूको यात्रा चाहिँ कहिलेसम्म हाम्रो यात्रा दुवैजनाको दुवैजना जस्तो तपाईँ र खेमसेन्चुरीजीको यात्रा चाहिँ कहिलेसम्म कि निरन्तर हेर्न पाउँछन् दर्शकहरू निरन्तर हुन्छ त्यस्तो अहिलेसम्म म अब म गर्दिनँ भने त्यो नै छैन नि जहिलेसम्म अब सकिन्छ स गीत सङ्गीतमा रहन्छ सुमनजीले मैसँग गर्नुपर्छ मैले उहाँसँग गर्नुपर्छ भएन दाइले मैसँग गर्नुपर्छ भने यो त यो त एउटा चाहिँ सर्क के अरे एउटा यो त पृथ्वी गोलो भन्ने जस्तै यो एउटा घुम्दै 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 जता पनि ठोकिन पाएँ कि होइन पाए। म म एउटा सर्जक हो भोलि अर्को सर्जक उहाँ ठोकिन पाउनु पर्छ पर्छ अथवा म जस्तै म म जस्तो सर्जकले भोलि अर्को गायिकालाई पनि ल्याउन पाउनुपर्छ त्यो भइसकेपछि काम निरन्तर रहन्छ सकार्य रहिरहन्छ तर काम जता पनि गर्न पाउनुपर्छ भन्ने कुरो पनि हो त्यही हो जस्तो अब अब चाहिँ तपाईँहरूको यो यात्राको जस्तो बिचमा कतै अलिकति गीत रोकिएला कि या अर्को गीत नआउला कि भन्ने धेरैको चिन्ता थियो नि तपाईँहरूले दुई निकाल्ने भन्नुभयो यसको अलि बढी चर्चा हुने भएको हुनाले दुईको प्रतीक्षा दर्शकले अब कति समय गर्नुपर्छ किनभने करोडमा पुगिसकेपछि अर्को आश गरिहाल्छन् कि दर्शक आवाजमा त हाम्रो धेरै नै गीत गाइसक्यौँ हामी तिन चारवटा नै गीत गाइसक्यौँ हाम्रो उहाँको आवाज र मेरो आवाज मिसिएको आ, मा चाहिँ झ्यालमा पर्दा पछि त यही रोइलाइ नै भयो त्यसपछि त त्योभन्दा अगाडि पनि धेरै गीत गाइसकेका छौँ एक दुईवटा गीत गाइसके जे होस् त्यस्तो होइन अब हाम्रै टिमबाट अथवा उहाँले नै मैले गरेको अथवा उहाँले नै लगानी गरेको उहाँले नै प्रड्युसन गरेको गीतमा मेरो आफ्नो सृजना अथवा चाहिँ फल्नाको चाहिँ थर्ड पर्सेन्टको अथवा कुनै कसैको शब्द मिसेर आउने गीत अथवा चाहिँ हामीले नै झ्यालमा पर्दा टु भएर आउने गीत अहिलेसम्म त्यस्तो निर्णय गरेको छैनौँ जस आउने सर त्यो खालको बेला बेला समय पायो भने मजाले हामी त्यो त्यसको चाहिँ जमा गर्नेछौँ अब जस्तो गाउँमा गइसकेर फर्किसकेपछिको धेरैको प्रश्न खेमसेन्चुरीले अब चाहिँ केही नयाँ तरिकाले केही नयाँ सोचले चाहिँ गीत सङ्गीत गर्दैछन् कि भन्ने पनि प्रश्न हुनसक्छ अब यो वर्षको तिज आउँदैछ तिज गत वर्ष तपाईँको लागि सर्वाधिक फलदायी वर्ष भएको थियो किनभने दुईवटा गीत तपाईँको सफल भयो तिजमै जस्तो लहरी लरीलाई लरी प्रकाश भट्टले नि डाइरेक्सन गर्नुभएको तपाईँले गाउनु भएको सोचे जे जिन्दगी छ यो पनि प्रकाश भट्टले डाइरेक्सन गर्नुभएको तपाईँले गाउनु भएको अब यी दुईकै सिक्वेन्स आउने सम्भावना कतिको छ किनभने सिक्वेन्स खोज्ने भइसकेका छन् यो कुरा चाहिँ अब म होइन आउँछन् त्यसकै भाग टु भन्दा नआउला अथवा के छ है यसको यसको केही कुराहरू हामी चाहिँ हेर्दैछौँ बुझ्दैछौँ अब गीतहरू त अब सिजना त अब मैले मित्रबाट मैले दिने रहनेछु होइन तर अब त्यस त्यसकै भाग दुई अथवा चाहिँ त्यही नै टिम रहेर चाहिँ आउँछ भन्ने चाहिँ होइन अब के हुन्छ हेरौँ अकमनजी कस्तो कतिपयले मधुसँगको सहकार्य दोहोरिन्छ कि दोहोरिन्न भन्ने प्रश्न छ अब मैले घुमाएर जति लगे पनि हेटुङ हिउँ पर्ने भयो हुनाले दोहोरिन्छ कि दोहोरिन <laughs> त्यो त्यो मलाई थाहै छैन के कमा त्यो मलाई थाहै छैन होइन त्यो म पस्दै नगर्नु त्यो त जाँदै नजानु तर जस यो कुरा हिँड्न राख्नुहोस् हामी चाहिँ अब म आफ्नो हिसाबले कसरी चल्छु मेरो आफ्नो हिसाब पनि रहन्छन् अथवा केही योजनाहरू छन् मसँग त्यो पक्कै यहाँबाट थाहा पाउँछ तरिकाको गीत आउँछ फेरि दुई मजाले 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 केही न केही आउँछ गायिकाहरू नफर्के पनि अरू टिममा त्यो म बताउँछु कमा जस्तो तपाईँलाई सुतुक्क पठाउँछु कुरा अब प्रकाशलाई मैले अघि प्रसङ्ग जोडिहालेँ मैले अघि नै यहाँ आउनुभन्दा अगाडि पनि एकचोटि युट्युबमा सरसर हेरेको थिएँ कि म कहिलेकाहीँ अध्ययन पनि गर्छु यो कुरामा चाहिँ जस्तो खेम सिन्चुरीसँग चाहिँ अलि बढी कसले काम गर्नुहुन्छ या निर्देशन बाट या अको पाठबाट चाहिँ हुँदो रहेछ भनेर मैले एकचोटि हेर्दाखेरि तपाईँको अलिकति बढी लिस्टमा नाम देखियो मतलब अधिकांश गीतहरू तपाईँले गाडीसँग गरेको हिजो सफल भएका हुन् या असफल भएका या सहकारीको क्रममा राम्रो एउटा छाप छोडेका गीतहरू त्यसमा चाहिँ कति पनि गाह्रो लाग्छ जस्तै खेम सेन्चुरी जस्तो सर्जकसँग मैले निरन्तर काम गरेँ यस्तो हो अब समयको हिसाबले भन्दाखेरि खेम सेन्चुरीभन्दा म धेरै वर्ष पहिलादेखि काम गरेर आएको होइन र समयको परिस्थितिको हेर्दाखेरि म भनेको एउटा पर्दा पछाडि पछाडि काम गर्ने मान्छे खेम मा, गर मा खेम हो खेमभाइको भनेको सिर्जना डाइरेक्टली प्रत्यक्ष रूपमा डाइरेक्टली अडियन्स र दर्शकहरूमाथि जाने कुराहरू हुन् होइन त्यसले गर्दाखेरि खेम खेमभाइ अहिलेको सशक्त सर्जक तथा गायक र आफैमा मोडल पनि हो र खेम भाइले पछिल्लो समयमा मलाई पनि यत्रो काम गरे गर्दाखेरि राम्रा सर्जकको सिर्जनामा मैले काम गर्न पाउनु मेरो लागि पनि गौरवको कुरा हो र हामी जोडिन पाउनु लागि मैले काम गर्दा खेम खेमभाइ पनि सन्तुष्ट छन् र त मलाई काम दिइराखेका छन् त्यो पनि खेम खेमभाइको लागि पनि राम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ अति नै यताउता यसो चिन्ता गर्ने गर्नुहुन्छ कि भन्दाखेम खेम सेन्चुरीले भविष्यको बारेमा धेरै चिन्ता गर्छन् खेम सेन्चुरीको के मात्रै छ भने गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ गीत सङ्गीतको अलावाद साथीभाइ सबभन्दा पहिला परिवार परिवारपछि साथीभाइ आफन्त कोही कसैसँग बैरीभाव नहोस् र गीत सङ्गीतमा आफू हिँड्न लागि परिरहन्छ कि रहन्न भन्ने कुराको त्यही कारणले होला सायद खेमसेन्जी रातको <laughs> तिन बजीसम्म कहिले पनि सोद्धैनन् आत्मीय कतिको छ हामी दाजुभाइको मलाई भन्दा एकचोटि खेमसेज सोध्नुहोस् त साँच्चीकै साँच्चै एक राम्रो प्रश्न गर्नुभयो हामी साँच्चीकै पारिवारिक छौँ दाइसँग दाइले त मलाई कति गाली गर्नु चाहिँ गर्नुहुन्छ नढारी बनाउँछ है मैले आज सायद फर्स्ट फर्स्टफुटी भन्दैछु दाइले त मलाई कति गाली गर्नु चाहिँ हामी धेरैचोटि झगडा पनि भइसकेको छ तर जहाँ के भन्छ पोले पनि घामे जाती पिटे पिटेनी आमे जाती भने जस्तै जति गाली गरे पनि जे गरे पनि दाई दाई नै हो अथवा उहाँसँगको मेरो एउटा चाहिँ डिरेक्टर आफ्नो पाटो छ म एउटा सर्जक मेरो आफ्नो पाटो छ तर एउटा थोरै पारिवारिक थोरै केही दुःख सुख धेरै केही कुराहरू म दाईसँग धेरै कुराहरू चाहिँ मैले म आफूले देख्छु अथवा मेरो अभिभावकको हिसाबले यो समयमा धेरै कुराहरू मलाई चाहिँ दाईले सिकाउनु भएको छ यो कुरामा म दाइलाई एकदमै विशेष म जहिले पनि सम्झिने गर्छु दाईलाई र अर्को कुरो अब सङ्गीतको कुरा सङ्गीत साङ्गीतिक कुराहरूको यात्रा गर्दै गर्दा कहिले काहीँ धेरै कुराहरू चाहिँ म अब कहिले अल्झिएको कुरा अल्झिन्छु होइन कहाँ के भन्छु दाई यस्तो छ उस्तो छ भन्ने कुरा दाइले धेरै कुराहरूमा चाहिँ मलाई साहस बुद्धि राख्नु भएको छ मलाई चाहिँ सल्लाह दिनुहुन्छ त्यही हो म दाइले म्याक्सिमम् मलाई चाहिँ गाली गर्दै गर्दा बाहिरबाट एउटा एउटा हल्ला सुनिन्छ क्या प्रखरबाट यस्तो कडा हुनुहुन्छ कि होइन यस्तो चाहिँ उ छ उसो छ होइन तर वास्तविक जसले नजिकबाट बुझ्छ नि त्यो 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 मान्छेले प्रकारले बुझ्छ जस्तो लाग्छ होइन त्यस्तो चाहिँ हाम्रो त्यो मजाले कहिले कहीँ दाई फनाकिनुहुन्छ म कहिले पनि फनाकिन्छु भन्नको मतलब थोरै त्यो त्यहाँ हाम्रो व्यवसायिकता सँगसँगै एउटा पारिवारिक पनि हामी हामी जोडिया छौँ त्यो विषय यसरी हामीलाई धेरै सुख दुःखहरू चाहिँ हामी हामी दाईसँगको मेरो चाहिँ छ त्यो भएको कारणले गर्दा पनि मैले जा जति जे गरेँ पनि धेरै जस्तो काममा धेरै जस्तो काम फेरि मलाई त्यो पारिवारिक आफ्नो ठाउँमा चाहिँ फेरि काममा पनि मलाई एकदम पर्फेक्ट लाग्ने भएको मलाई आफूलाई चित्त बुझ्ने इन्डस्ट्रीमा धेरै धेरै डाइरेक्टरहरू हुनुहुन्छ सबैको आफ्नो राम्रो छ सबैको आफ्नो उत्तिकै आफ्नो क्वालिटी छ तर मेरो आँखाले कुन के चाहिँ रुचाउँछ भन्ने कुरा रहन्छ क्या त्यो भइसकेपछि मलाई धेरै जस्तो बाहिर पनि मलाई चाहिँ भन्नुहुन्छ यस्तो यस्तो कडा मान्छेसँग कसै त यस्तो भन् भन्नुहुन्छ होइन मान्छे सबभन्दा पहिला कुरो मेरो काम मलाई काम मनपर्छ त्यसपछि अन्य पारिवारिक कुरा त छँदैछन् कि मलाई त्यस्तो लाग्छ अब हुन त तपाईँकै यो अलिकति मलाई पनि मनपर्ने बानी दाई फेरले काम गर्नुहुन्छ अनि भनेको मानेन भने या ढिलो गऱ्यो भने हामी असफल हुनुको धेरै कारणहरूमध्ये समय पनि हो र पङचुलिटी पनि हो क्या हामी अब समयलाई आफूले चिन्न सकिएन भने त्यसमा पनि तल परिन्छ म आजसम्म मैले क्यामेरा एज अ भिडियो काम गर्दै गर्दाखेरि क्यामेरा अन भइसकेपछि म अर्को अर्को लागि समय धेरै गएको हुन्छु र त्यो क्यामेराको मेरो सर्ट प्याकअप नन्जेलसम्म उसको लागि काम गर्नुपर्छ मैले त्यो मेरो मान्यता हुन्छ त्यस कारणले म हरेकलाई म पनि स्ट्रिकमा बस्छु अरूलाई पनि स्ट्रिकमा राख्छु र अरू भनेको धेरै कुराहरू मैले सिकाएको छु होला थोरै कुराहरू भाइले सिकाएको छ होला थोरै धेरै कुराहरू भाइले सिकाएको छ होला थोरै कुराहरू मैले सिकाएको छ होला हामी दुईजना हामी जो ऊ मात्रै होइन क्या जोसँग पनि हामीले एकअर्काको सुख दुःख साटासाट गरेर आत्मीयता बढाइयो भने त्यो सम्बन्ध धेरै प्रगाड बन्छ क्या एकछिनलाई त्यति हुन सकिन्छ हो म कडाई स्ट्रङ छु के को कारण स्ट्रङ छु भन्दाखेरि अल्छीको लागि कान नलामीहरूको लागि होइन अनि काम चोरहरूको लागि पैसा ठग्नेहरूको लागि त्यस्तोको लागि म कडा छु नत्र म व्यवहारिक रूपमा मैले पनि त जानेको छु नि मैले पनि चालिस वर्षको मेरो उमेर हुँदाखेरि गीत सङ्गीत मैले बिस वर्ष बिताइराखेको छु पारिवारिक कुराहरूदेखि लिएर के चाहिँ कुरा बुझाइ छैन र मैले बुझाइ छैन र म किन स्ट्रङ हुन जरुरी थियो म एक्लै किन प्रेसरमा आउन जरुरी थियो तर सबै मिलेर टिमवर्क गरेर राम्रो काम गर्दाखेरि म स्ट्रङ बन्छु किनभने एड अफ टिम म हुन्छु मेरो मेरो निर्देशनमा चल्ने भएपछि त भोलि बिग्र बिग्रियो भने त एउटा मोडलले एउटा गायकले भाइले गाउने चिज गाइसके हुन्छ बहिनीले गाउने चिज गाइसके हुन्छ त्यसलाई भिडियो निर्देशन, निर्देशन मलाई जिम्मा दिइसकेपछि त्यसको रिजल्ट राम्रो आयो भने त भोलि दर्शकले पनि गाली गर्नुहुन्छ उहाँहरूले त गाली गर्नुहुन्छ गर्नुहुन्छ होइन तपाईँलाई एउटा यही बिचमा जोडिहाले जस्तो तपाईँलाई निर्धक्क चाहिँ के छ भने खेमसेन्जरीको काम गरिसकेपछि पैसा टाइममा पाइन्छ होइन एउटा एउटा त होइन होइन अहिले अहिले मैले बि पैसा चाहिँ मेरो पारिवारिक मान्छेहरूसँग नि पहिला पैसा लिएर काम गर्छु किनभने मेरो यो र खेम भाइ पनि त्यही भित्र पनि पर्छन् किनभने खेम खेमभाइले पनि उसले आफूले आफ्नो पारिश्रमिक उसले लिन्छ भने मलाई पनि पारिश्रमिक दिनुपर्छ भन्ने मान्यताको मान्छे खेम खेमभाइ भएको र त्यो कुराहरू पनि सहज भएको छ क्या मैले भन्न खोजेको यो अहिले पछिल्लो समय तपाईँका लिस्टमा पैसा नतिर्ने लिस्ट त टन्नै भएको हुनाले तैपनि खेमसेन्चुरीको गीत आयो भने चाहिँ अब चाहिँ यो चाहिँ गर्छु है उधारै भए पनि गर्छु भन्ने टाइपको भन्छ होला कि होइन होइन उधारो खेमसिन्जुरीले उधारो गर्ने वातावरण बनाउँदै बनाउँदैनन् पहिलो कुरो र दोस्रो कुरो उधारै भए पनि गर्छु किनभने <laughs> आउँछ यहाँ त यहाँ त मैले अहिलेसम्म बिस वर्षसम्म काम गर्दाखेरि अझै पनि नेपालका जाने माने कलाकारहरूसम्ममा पनि नाम नल्याउँ ना उहाँहरूको पनि पैसा पेन्डिङ छ यहाँ त्यो समय छ तर मैले उहाँहरूलाई उहाँहरूसँग दोहोऱ्याएर माग्दा तेह्र माग्दा पचासचोटि माग्दाखेरि पनि नपाइसकेपछि त्यस्ता कुराहरू अब फेरि यो यसको मतलब सबै रा नराम्रो छन् भन्न खोजेको होइन है कोही चाहिँ पहिला पैसा दिएर एक महिना दुई महिना कुर्ने मान्छे चा पनि छन् होइन यो यो हाम्रो व्यापार हो व्यापार गर्दाखेरि कहिले घाटा गइन्छ कहिले नाफा ना गइन्छ कसैसँग ना ना तितो हुन्छ कसैसँग पिरो हुन्छ तर अब पैसा नलिकन काम गर्दाखेरि त मेरो पनि यत्रो अफिस छ यत्रो स्टाफ छन् मेरो परिवार छ सबै कुरो मान्नुपर्छ त्यसले गर्दाखेरि पैसा अलिक अझै अलिक मजा पनि भयो जस्तो धेरैलाई <laughs> तपाईँको यो कुराले डर पनि भइसक्यो डराउनु हुन्छ हो इन्डस्ट्रीमा मसँग डराउनु केन्दा हुन्छ भने म स्पष्ट छु मलाई दुई रुपियाँ ठगेर खानु पनि छैन र मेरो पारिश्रमिक दुई रुपियाँ छोड्नु पनि छैन त्यो चाहिँ मेरो एउटा सिद्धान्त हो कि बाटोतिर हिँड्दाखेरि अब नदिनेहरू चाहिँ कतिको सिट पाए अब एकजना भए पो सबै प्रायः धेरै छन् होइन त्यसले गर्दाखेरि अब होइन उहाँहरूलाई उहाँहरूले लाज पचाउनुहुन्छ भने त म त उहाँहरूले फर्केर हेर्छु उहाँहरूले हेर्नु सक्नुहुन्न होला गलत कुरो उहाँहरू नै गलत हुनुहुन्छ म छैन नमस्कार चाहिँ म गर्छु जसले जसले पैसा दिनु अनि त्यति साह्रै पनि छैन अहिले इन्डस्ट्री अलिकति फरक भएर गइसकेको छ व्यवसायिकता पनि भएको छ धेरै थोरै कलाकारहरूले आफूले कमाएर पनि छन् होइन र आफूले सक्ने मात्रै काम गरिरहेका छन् त्यसले गर्दाखेरि अहिलेको पछिल्लो स्थिति त्यति साह्रो पनि छैन जुन पहिला डुबेथेँ कि अब अब म यो गीतको प्रसङ्गमा अलिकति बढी गहिरिएर जान्छु जस्तो यो गीत एक हिसाबले यो पश्चिम भेगमा गण्डकी क्षेत्रमा चाहिँ अलि बढी रुचाउने भाका पनि हो हुन त अहिले यस्ता गीतहरू पनि सबै ठाउँमा रुचाउन थाले यो गीतको केही टुक्काहरू दुईको मुखार बिन्दुबाट पनि सुनौँ होइन त्यसपछि अनि अन्य कुरा गरौँ ल पहिला यो गीत सुनौँ मलाई गाउनुभन्दा अगाडि के शब्द गाउँछु म के शब्द गाउने होला भन्ने हुन्छ अन्त गाउँदा गाउँदा शब्दै बिर्सिएर हुन्छु कि त्यसै त्यसको लागि मैले मैले सम्झेँ सम्झेँ बाग्यो खैली वारी ढुङ्गा छ बिचमा फुलको थुङ्गा छ उँदै बग्यो खोली वारी पारी ढुङ्गा छ बिचमा फुलको ढुङ्गा चाहिँ उँदै बग्यो खैली वारी ढुङ्गा छ बिचमा फुलको ढुङ्गा छ

हे माझी कुरी बसे मनको ढुङ्गा तारनालाई पीर्तिको फुल सार्नलाई हे कुरी बसे मनको ढुङ्गा तारनालाई पीर्तिको फुल सार्नलाई माझी कुरी बसे मनको डुङ्गा तारनालाई पीर्तिको फुल सार सार सार्नलाई माझी कुरी बसे मनको ढुङ्गा तार्नालाई टितिको फुल साना एकादशी मेला दियो <laughs> बत्ती <laughs> पालैमा <laughs> भुइँ <laughs> खाइदेऊ <laughs> कि गालाईमा एकादशी मेला दियो बत्ती पालामा भुइँ खाइदेऊ कि गालामा ए गालामा गालामा एकादशी मेला यो बत्ती पालामा मै खाइदेऊ कि गालामा सम्झे एउटा एउटा दाइले पनि गाउनु छ मलाई त कहाँ गाउनु फुलमाया हे गङ्गाजीको तिर रानी फुल फुलेको मेरै भाग्य खुलेको हे गङ्गाजीको तिर रानी फुल फुलेको मेरै भाग्य खुलेको हे खुलेको फुलेको गङ्गा तिरमा रानी फुल फुलेको मेरै भाग्य फुलेको एकदमै रमाइलो पनि भयो यो गीतका शब्द शब्द मिठो छ यसमा बोक्ने कुराहरू जस्तो त्यहाँ तपाईँले प्रयोग गर्नुभएको भिडियोमा कतिपय हामी पूजाआजा गर्ने बेलामा गाउँमा एक एकदमै रमाइलो गर्ने बेलामा चाहिँ प्रयोग हुने त्यो सामग्री यो प्रसङ्ग के हो भने मैले म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि भागेर जान्थेँ एकादशी मेला लाग्थ्यो हाम्रो गोर्खाको र अर्को नदीको मिश्रणमा होइन मसिल नदी र दरौँ नदी नदी भन्ने हुन्थ्यो होइन त्यो नदीको बिचमा चाहिँ ठुलो घाट छ त्यो ऐतिहासिक घाट हो त्रिवेणी छ त्यहाँ त्रिवेणीमा चाहिँ एकादशी मेला ठुलो मेला लाग्थ्यो त्यहाँ त्यसरी नै बत्ती बालेर बस्ने पूजाआजा गर्ने यता नाच गर्ने गरिरहेछ उता गेम खेल खेलाउने खेलिरहेछ यता अरू रमाइलो अब साथीभाइ भेटघाटदेखि लिएर हरेक कुराहरू त्यो हुन्थ्यो मेरो झजलको त्यो थियो र त्यही हिसाबमा मैले गीत पनि कोरेको हो र त्यो परिवेश त अब काठमाडौँ बसेर त्यति अलिक अलिक गर्न पनि असहज भएर हामीले सकेसम्म पनि केही न केही त्यति त्यसको प्रतिनिधित्व गराएको घाट मात्र लगायो एकदम पछि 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 थाहा थाहा भयो भयो नि हामी पहिला सानोदेखि नै यस्तो कुराहरूमा अलिकति निडर भएको हिसाबले किनभने मेरो बुवा पण्डित हुँदाखेरि मलाई बुवाले चाहिँ यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन भनेर केही कुराहरू सिकाउनुहुन्थ्यो अनि यो गीतमा चाहिँ म बुवाबाट प्रत्यक्ष रूपमा इन्सपायर छु मे म बुवा प्रति नै आभारी छु यो बुवा आमा प्रति नै समर्पित गीत हो यो, ले यो, ची यो, ची यो गीत मेरो बुवाले नै गाउने गीत हो यो त मेलोडी भाइले बनाए पनि मेलोडी पनि यो एउटा ठेट रोइला पनि छैन ठेट कौडा पनि छैन यसलाई मिक्स हुन त मेलोडीको बारेमा भाइले नै भन्ने कुरा हो त मैले भन्न भन्दा पनि तर पनि यो चाहिँ एउटा मिश्रण गीत हो त्यसलाई चाहिँ हामीले मिश्रित रूपमा त्यसरी अलिकति प्रयोग चाहिँ गर्न खोजेका हौँ प्रयोग तर विशेष भइदियो अँ विशेष विशेषै भइदिया छ एकदम खुसी छु धेरै कलाकारहरू देखाउनु भयो जस जस्तो झ्यालमा पर्दा छ पछि खेमसेन्चुरीले दे यति धेरै कलाकार हटाएको गीत यो तेस्रोमा यो पर्छ होला चिया छानेको त्यसपछि झ्यालमा पर्दा छ त्यसपछि गयो है पहिला त अझ अझै बढी मात्रामा धेरै जस्तो कलाकार देखेको चाहिँ झालमा पर्ला जस्तो लाग्छ त्यसपछि यो हाम्रो रोइला चिया छानेको अलिकति पहिला भएको भएर पनि होला त्यति नै हो सबै सबै कलाकार अरूभन्दा पनि सबै कलाकार आइदिनु भयो त्यसको लागि एकदमै मूलम धन्यवाद पनि छ सम्मान पनि छ हामीले सल्लाह गरेका थियौँ होइन झलमा प्रदर्शनमा धेरै मोडल तथा कला गायक गायिकाहरूको धेरै उपस्थिति थियो र यसमा चाहिँ पुरानादेखि नयाँ अग्रज कलाकार मोडलहरू मतलब अभिनय गर्ने कलाकार साथीहरू आइदिनु भएको छ विशेष विशेष आभारी उहाँहरूप्रति जस्तै विनोद श्रेष्ठ जसले म अहिले निर्देशन थाल्न भन्दा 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 अगाडिदेखिको कलाकार होइन त्यसपछि सम्झना बुढा थियो कि कुनै बेलामा त्यति राम्रो कलाकार रञ्जिता गुरुङ लगायत सम्पूर्ण अब अहिलेका चलेका गायक अब कुशल बेलबासे तेजस रेखमीदेखि लिएर चलेको कला कलाकार विजय पुनदेखि लिएर लोमस शर्मा चक्र बबदेखि लिएर यता ओबी राईमाझीदेखि लिएर विनोद भण्डारीदेखि लिएर थुप्रै अब महेन्द्र गौतमदेखि लिएर बाबरम बरा लगायत सबै त्यो टिम एउटा केटारको टिम केटीहरूको टिम यतिकै मलाई मैले यति वर्षसम्म काम गरेको उहाँहरूले मलाई फल दिनुभएको छ क्या अहिले र जतिले आउन पाउनु भएको छैन उहाँहरूले पनि अलिकति दुःख मानेर म मा आउनु पाइनँ बाध्यता भयो भनेर सरी भन्नुभएको छ उहाँहरूप्रति पनि आभारी छु र आउनेप्रति त म विशेष विशेष आभारी छु okay. यो एउटा राम्रो टिममा गरेको काम पनि थियो त्यो कारणले पनि धेरै दर्शकहरूले खोज्ने कुरा तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ यो अलिकति कार्यक्रमको बिचभन्दा बाहिरकै प्रश्न हो तर अलिकति यो रुचाउँछन् पनि दर्शकहरूले चाहिँ दर्शकहरूलाई चित्त बुझ्दो प्रश्न पनि हुनसक्छ तर केही कलाकारहरूले चाहिँ अलिकति तपाईँप्रति लाग्ने आरोप खेम सेन्चुरी चाहिँ कोही ठ्याक्क अलिकति चलिहाल्यो भने सामाजिक सञ्जाल या कहीँ कतै अलिकति चलेका कलाकारहरू बच्चा होस् या जोसुकी होस् तोसँग काम गर्न खोजिहाल्छ भन्ने एउटा सर्कलका केही सीमित सर्कलका कलाकारहरूले चाहिँ तपाईँको हुन त तपाईँको गीत चलेको हिसाबले पनि त्यो कुरा काटेको होला नि ती खालको आरोप लगाउँछु नि यसलाई कसरी प्रस्ताउनुहुन्छ उनीहरूले मैले भाइरल भए अलिक लिङ्क हुन खोज्नुभयो होइन गलत बुझ्नु भएको छ म आफ्नो सर्जक म सृजना गर्ने मान्छे मलाई खोज्दै उहाँहरू आउनुहुन्छ फेरि उहाँलाई मैले यदि बाइकसँग प्रयोग गरिहाल्यो भने पनि के बिग्रियो जस्तो लाग्छ के भाइ बहिनीलाई माया गरेको हामीले प्रोत्साहन गरेको होइन नयाँ नयाँ ना? कलाकार त ला अब फेरि दर्शक श्रोताको चाहना पनि त त्यही हो नि त खेमसेन्जीसँग राम्रो सृजना गाइदिएको बा हुन्थ्यो अथवा खेमसेन्जीले राम्रो सृजना दिएको बा हुन्थ्यो भन्ने पनि त छन् त होइन दर्शक श्रोताहरूले खुद उहाँहरू चाहनुहुन्छ त्यसपछि चाहिँ त्यसको मतलब चाहिँ मैले त्यस्तो भयो उहाँले मैले उहाँलाई खोज्दै होइन कि उहाँहरू मसँग जोडिन आउनुहुन्छ त्यसको लागि त म खुसी मान्नु मान्छु होइन मैले त राम्रो काम दिन उहाँ जस्तो उहाँहरूको आवाज सुनेर चाहे सानो बच्चादेखि होस् चाहे ठुलो बच्चा होस् चाहे ठुलो कलाकार होस् जस्तो आवाजलाई त्यस्तै खालको सृजना बनाउन खोज्छु म र सायद त्यही चिज भएर होला उहाँहरू मसँग आउनुहुन्छ मैले सकेको जानेको अथवा बुझेको चिज म उहाँहरू सक्छु त्यो भ्रम भ्रम हो कमलजी मैले चाहिँ भाइरल पनि एक किसिमको राम्रो चिज हो नि होइन भाइरल भन्ने बित्तिकै नराम्रोतिर नराम्रो न फेरि बच्चा सचिन भाइलाई भाइरल भन्ने बित्तिकै नराम्रो भन्ने अथवा चाहिँ कमला बहिनीलाई भाइरल भन्ने बित्तिकै नराम्रो छुट्टै खुबी छुट्टै खालको चाहिँ एउटा चाहिँ ट्यालेन्ट छ त्यो चिजलाई त हामी त प्रोत्साहन गर्ने हो होइन म म त्यसरी ल्याउँछु सायद अहिले नयाँ आए भाइ बहिनीहरू होस् चाहे हिजोकै भाइ बहिनी थिए हिजो कमला बहिनी पनि सायद फर्स्ट गीत मैले बनाएको चिया छाने गीत उहाँलाई सजिलो खालको गीत त्यो बच्चाले गाउने सजिलो खालको गीत त्यो चिज मैले आफूले गर्न सकेँ अथवा त्यो चिज सफल सफल भएमै थियो त्यो गीत मजाले मजाले तिनीहरूको यो बच्चाले कतिसम्म गाउन सक्ने मिल्छ होइन कुन बच्चाले अथवा सचिन भाइले कस्तो खालको गीत गाउने सानसानो भाइ बहिनी नानीहरूले कस्तो खालको <laughs> गीत गाउने हामी जस्ता टिनु टिनुज केटाहरूले चाहिँ कसरी गाउने हामी हाम्रो हाम्रो अभिभावक दायुले चाहिँ लोकवितामै रहेर कस्तो खालको गीत गाउने भन्ने कुरा त हाम्रो पनि हातमा रहन्छ फेरि अर्को फेभरेट त्यो सँगसँगै अर्को छुट्टै एउटा बजार पनि छ जो कमर्सियल रहन्छन् जो अलिकति कमर्सियल भन्दा पनि थोरै हुडबाजी भनौँ न क्षणिक लोकप्रियताको लागि झन् जुन अलिकति भल्गर ती चिजलाई बढी हेर्ने अनि ऊ सिङ्गल खालको शब्दहरू प्रयोग गर्ने त्यो त्यो म मैले त्यस खालको मैले गर्न परेको छैन यदि गरिहाल्छु भने पनि केही चिजहरू बुझेर मात्र गर्नेछु कमालजी स्वाभाविक रूपमा धेरै कुराहरू आयो अब जाँदा जाँदै तपाईँले नै गाउनु भएको यो अहिले पछिल्लो समय निकै चर्चामा आएको यो गीत पनि समीक्षाले गाउनु भएको थियो तपाईँ र समीक्षाले गाउनु भएको सोधले मार्दै मार्दै कति गए उधार बरिका आ कति गए उधार बरिखा भन्छौ अझै परिखा परिखा गयो जो बना कि म तिम्रै हो भान कि मायाले भो बना कि म तिम्रै हो भान कि मायाले भोना सुर्ती मार्दै मार्दै गायो जो बाना सुर्ती मार्दै मार्दै गायो मार्दै मार्दै गायो जो बाना सुर्ती मार्दै मार्दै गायो जो बाना थ्याङ्क्यु जाँदा जाँदै के भन्नुहुन्छ अब यो गीतको विषयमा धेरै कुराहरू पनि आयो कहाँ छ कसरी सर्च गरेर हेर्ने अन्तिममा यो सर्वप्रथम त यो गीत सृजना हुनुमा सेन्चुरी भाइलाई नै मैले विशेष आभार व्यक्त गर्न चाहन्छु होइन त्यसपछि यसलाई प्रड्युसर हुनुहुन्छ मेरो आदरणीय सुरेश जोशी उहाँले नेपथ्यमा बसेर मलाई ठुलो सहयोग गरिनु भएको छ उहाँलाई सम्झिन चाहन्छु र सुमन बहिनी हामी जसरी जोडिएका छौँ यो विशिद्ध रूपमा साई च्यानलको साई आफ्नो प्रस्तुति हो र साई च्यानलमा छ यहाँहरूले मजाले साइबजनको च्यानल खोलेर सब्सक्राइब गरिदिनु होला हेरिदिनु होला कमेन्ट गरिदिनु होला र अहिलेसम्म जतिले हेरिदिनु भएको छ धेरै राम्रो भनिदिनु भएको छ धेरै माया गरिदिनु भएको छ अब अझै पनि त्यो मायाको अपेक्षा गर्दछु अब हामीले काम गरिरहँदाखेरि ताली गाली हजुरहरूबाट पाउने हो त्यसले गर्दाखेरि जे छ अब मैले चाहिँ मैले आश गरेको भन्दा धेरै राम्रो भएको छ र अझै राम्रो बनाइदिने दर्शक श्रोताको हातमा हो हुन्छ धेरै धेरै धन्यवाद यो सम्पूर्ण टिमलाई अझै पूर्ण सफलताको कामना छ धेरै राम्रो राम्रो गीतहरू लिएर आउनु थ्याङ्क यू कमलजी फेरि पनि म के भन्छु भने हाम्रो फुलमाया गीतलाई यहाँ सबैजनाले माया गरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे गर्नु भएको के अरे गर्नु यहाँबाट सक्नुहुन्छ प्लिज गरिदिनु होला दाइको यो पहिलो mm. <laughs> दो, दुचास हो डोरी चुट्का अथवा रोइला चुट्का लेख्नुहुने दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु बहिनी यहीँ सँगै छौँ एकदमै राम्रो बनेको छ सबैजनाले चाहिँ एकदम होला बाँकी जाँदा जाँदै एक टुका फेरि भन्छ सुमनजीको एक टुका प्लिज हजुरको आल मलाई सुन्नु मन लाग्यो के अरे एउटा शब्द छ नि के अरे कुन नि मलाई के छ त

हे दामल खाली भयो गोठमा गाइ न भारा हुँदैन हे दामलो भयो गोठमा गाइ न भारा हुँदैन म भारा दाम्लो खाली भयो गोठैमा गाई नभर हुँदैन र म भर ए म भर म दाम्लो खाली भयो गोठैमा गाई नभर हुँदैन र म त्यही भएर यो हुँदैन एउटा गीत लेख्ने कोसिस गरेको दाइलाई चाहिँ जस्तै त्यो शब्द लेख्ने बेलामा चाहिँ मलाई कति कुराहरू जस्तै मैले पनि आफ्नो शब्दलाई कोही कोही शब्दहरू मैले यहाँ लेखेको छु साइबजनमा अफिसमा आएर के शब्द लेखेको छु त्यो शब्द मैले दाइलाई सुनाउँथेँ कतिको शब्द दाई भिडियोलाई यो हेर्नुहोस् त कस्तो छ भन्दा तैँले आफैले काँचछाड गर्नुहुन्थ्यो कि अथवा यहाँ एउटा यसो थप्न भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो शब्द आफै आफैले पनि भनिदिनु हुन्थ्यो कि यहाँ यस्तो यस्तो न भन्नुहुन्थ्यो भनेपछि त्यहाँनिर चाहिँ मलाई के भइदियो भने दाइले शब्द पनि लेख्ने हुन्छ क्या एउटा भन्नुभयो छ नि मन दुखेर आयो तन दुखेर आयो तिमीलाई सम्झे झन् दुखेर आयो भन्ने एउटा लोकगीत चाहिँ पहिलोचोटि दुस्सै प्रकट गरेको देखाउन हो यस्तो हो मैले गाली कसरी गर्छु भने भाइ यो भने यस्तो हो यो भने यस्तो हुनुपर्छ भनेर कुनै एउटा प्रसङ्ग निस्किनुपर्छ गाली गर्नलाई त्यही पनि खेमले त्यति धेरै गल्ती गर्ने खाले मान्छे होइन र पनि अब मैले कुनै कुराहरू गर्दाखेरि मेरो अनुभव मात्रै सेयर गर्छु गाली होइन त्यसलाई म ठुलो बोल्छु होला त्यही भएर उसले गाली सम्झिन्छ अथवा त्यसलाई ताली सम्झिन्छ होइन तर मैले मेरो अनुभव मात्रै सेयर गरेको हुन्छु कति कुराहरू चाहिँ थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू